त्यो निजामती सेवा ऐनमा लोकतन्त्र विरोधी झल्किने खालका कुराहरू छन् त्यहाँनिर। त्यति मात्र होइन, संविधानलाई पनि उल्लङ्घन गरिएको छ, विभेद गरिएको छ, संविधान अनुरूप पनि छैन त्यो ऐन। जुन हामीले खाइपाएका कुराहरू, सुविधाहरू, वृत्ति विकासका कुराहरू, विभागीय कारवाहीका कुराहरू, जति पनि व्यवस्था गरिएका थिए, ती कुराहरूलाई अझै तानाशाही हिसाबले औ लोकतान्त्रिक किसिमले ती व्यवस्थालाई त्यहाँ कायम गरिएको छ। त्यसकारणले यदि यो ऐनलाई यही रूपमा सरकारले पास गर्छ भने कर्मचारी युनियन सङ्घ यही तपाईँहरूको मिडिया मार्फतै धावा बोल्न चाहन्छ, जुन दिन त्यो विधेयक पास गर्छ त्यही दिनदेखि कर्मचारी युनियनको सङ्घको नेतृत्वमा ठुलो भयङ्कर आन्दोलन हुन्छ साथीहरू, आम कर्मचारीको हितमा ठुलो आन्दोलन हुन्छ। र यो राष्ट्र भेलाले तपाईँले अघि कतिको थाहा पाउनुभएको छ, यो राष्ट्र भेलाले एउटा निर्णय पनि गरिसकेको छ, 77 जिल्लामा सबै विभागीयमा सबै केन्द्रीय स्तरका कार्यालयमा सबै प्रदेश कार्य समितिमा हामीहरूले चाहिँ हस्ताक्षर अभियान चलाउँदैछौँ यो सङ्घीय निजामती सेवा ऐनको विरुद्धमा। र त्यो हस्ताक्षर अभियान सङ्कलन गरेर सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत, प्रदेश कार्य समितिमा मुख्यमन्त्री कार्यालय मार्फत र केन्द्रमा विभागीय कार्य समिति मार्फत सचिवहरूलाई र केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नेछ। त्यतिले पनि त्यो कुरालाई चाहिँ सुन्न सकेन भने निश्चय पनि हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्छौँ। सङ्घीय निजामती ऐनले जुन एउटा व्यवस्था हिजोको निजामती ऐनभन्दा फरक तरिकाले ट्रेड युनियन अधिकारलाई हनन गर्ने, राइट टु स्ट्राइक, बन्द हडताल सहितको ट्रेड युनियन अधिकारलाई खोज्ने गरी जुन एउटा सङ्घीय निजामती ऐन ल्याउन खोजिएको छ, यसको घोर निन्दा म नेपाल निजामती कर्मचारी युनियन सङ्घको तर्फबाट घोर निन्दा गर्न चाहन्छु। र ट्रेड युनियन अधिकारका निमित्त नेपाल निजामती कर्मचारी जस्तो सुकै कुर्बानी गर्नु पर्यो, जस्तो सुकै आन्दोलन गर्न पर्यो भने तयार रहन सम्पूर्ण साथीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। हिजो जुन तरिकाले श्रेणीविहीन कर्मचारीहरूलाई माथि जानुपर्ने व्यवस्था, श्रेणीविहीन कर्मचारीको विषयमा जुन एउटा यो सरकारले त्यसलाई पनि कुण्ठित गरेको छ, त्यो विषयमा हाम्रो नेपाल निजामती कर्मचारी युनियन सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। र हिजो जुन तरिकाले हामीले करारहरूको विषयमा स्थायी हुनुपर्छ भने हाम्रो कर्मचारी युनियन सङ्घले कुरा राखेको थियो, त्यो आज पनि हामी त्यस विषयमा हामी गम्भीर छौँ। सरकारलाई यो विषयमा पनि सम्बोधन गर्न हामी नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछौँ। नासोहरूको विषयमा सरकार गम्भीर छैन, हामीले माग राखेका थियौँ हिजोको जस्तो नासु मारा अब सङ्घीय निजामती ऐन आउनु हुँदैन, सङ्घीय निजामती ऐनमा हिजोको जस्तो भन्दा पनि अब परिमार्जित भएर आउनुपर्छ। नासुहरूलाई आप्रमा 30% र आप्रोमा 30% अनि ज्येष्ठतामा 30% र आप्रोमा 20% हुनुपर्छ भन्ने हाम्रो नेपाल निजामती कर्मचारी युनियन सङ्घको नेपाल सरकारसँग जोरदार माग छ। यो नभएका खण्डमा नेपाल निजामती कर्मचारी युनियन सङ्घले जस्तो सुकै आन्दोलन गर्नुपर्ने र जस्तो सुकै स्थिति आए पनि हामी नासुहरूको पक्षमा नेपाल निजामती कर्मचारी युनियन सङ्घ उठ्ने कुरा म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। We'll be right back.